अनासक्तिको अतिरिक्त अरू दुईवटा कुरा पनि भनेका छन्। कर्मबाट सन्यास अर्थात् सम्पूर्ण कर्ममा कर्तापनको त्याग अनि निष्काम कर्म अर्थात् समत्व बुद्धिले कर्महरूलाई गर्नु। अतएव अनासक्ति, कर्म सन्यास र निष्काम कर्म यी तीनहरूमा नाता र भिन्नता के छ? यसमाथि प्रकाश पारिदिनु भए कृतज्ञ हुने थिए। ब्रह्मज्ञान प्रेमी सुशील शान्ति। सुशील शान्ति। अनासक्ति योग मूल हो अनि यो अनासक्ति योग तेस्रो कोण हो। यस कोणबाट जीवनको अरू दुईवटा कोणहरू निस्कन्छन्, जस्तो कि गर्दै रहेर पनि नगर्नु अनि नगर्दै रहेर पनि गर्नु। एकलाई हामी कर्म सन्यास भनौं अनि अर्कोलाई हामी निष्काम कर्म भनौं। निष्काम कर्मको अर्थ हो गर्दै रहेर पनि नगर्नु, गर्दै रहेर पनि गर्नुको वासना जहाँ छैन, गर्दै रहेर पनि गर्नुको आग्रह जहाँ छैन, गर्दै रहेर पनि नगर्नु आओस्। तब पनि दुःख, कुनै चिन्ता र कुनै पीडा जहाँ छैन, गर्दै रहेर पनि गर्नुको फल नमिलोस्। तब पनि कुनै विषाद अनि शोक छैन, गर्दै रहेर पनि सबै गरिएका कार्यहरू नगरिएको होस्। तब पनि कुनै चिन्ता, कुनै पीडा अनि कुनै पछुतो छैन। तब नै यो निष्काम कर्म हो। यसलाई अझ विस्तार र सरलतापूर्वक हामी बुझौं है त। नगर्दै रहेर पनि गर्दै रहेर पाउनु, यसलाई बुझ्नु पर्छ भने यो अझ अरू झन पनि कठिन छ, जसलाई हामी सन्यास भनौं। नगर्दै रहेर पनि गर्दै रहेर पाउनुको अर्थ हो। जस्तै म केही पनि गर्दिन, तर पनि त तपाईको ढोकामा म भिक्षा त माग्न आउँछु र अनि यदि तपाईले चोरी गर्नुभएको छ अनि चोरीको नै अन्न खानुहुन्छ भने तपाई मलाई पनि चोरीकै अन्न त दिनुहुन्छ। यदि त्यो व्यक्ति जो कोही होस्, चाहे म नै किन नहुँ, सच्चा सन्यासी हो भने तब उसले भन्ने छ म पनि चोर हुँ भन्ने छ मात्र होइन, भन्नै पर्छ। यदि त्यो व्यक्ति सच्चा सन्यासी होइन भने चाहिँ तब भन्ने छ मलाई के चासो कि तिमी जेसुकै गर या गर्छौ, यसमा मेरो कुनै प्रयोजन छैन, यसमा मेरो कुनै मतलब छैन। यदि व्यक्ति झुट्टा सन्यासी हो भने उसले चोरीको अन्न खाएर पनि चोर हुने छैन। तर यदि ऊ सच्चा सन्यासी हो भने चाहिँ उसले भन्ने छ, स्वीकार्ने छ कि हो म गर्दिन चोरी, तर पनि त्यस कार्यको म पनि भागीदार हुँ, मेरो पनि त्यहाँ साझेदारी छ। तर मैले यो भने कि भिक्षा माग्छ भने तब अब यसलाई हामी यस्तो पनि बुझौं कि भिक्षा पनि माग्दैन तब पनि यदि
सच्चा सन्यासी यस पृथ्वीमाथि छ भने, जस्तै चीनमा हाल मानिसहरू मरिरहेका छन् कोरोनाबाट, तब उसले मान्दछ कि म पनि जवाबदेही छु, जिम्मेवार छु। नगर्दै गरेर म पनि साझेदार हुँ, किनकि यस पृथ्वीमाथि जुन चेतना निर्मित भएको छ त्यो मेरो बिना त हुनै सक्दैन, म पनि छु। यदि यस शहर, गाउँ, टोल वा क्षेत्रमा बस्छु र अनि यस क्षेत्रमा कुनै जातीय, धार्मिक, राजनैतिक, सामाजिक या अन्य कुनै पनि दंगा वा झगडा भएमा, अनि न म हिन्दू हुँ, न म ब्राह्मण हुँ, न म कम्युनिस्ट हुँ, न म धनी हुँ, म मात्र केवल सन्यासी हुँ, तब पनि म जिम्मेवार छु। अवश्य मैले पनि केही यस्तो गरेको हुँला जसले यो झगडा, द्वन्द्व अनि महामारीलाई बल दियो, या हुन सक्छ मैले केही पनि नगरेको हुँला, म उभिएर हेर्दै रहे हुँला, अनि मेरो उभिएर हेरिरहनु पनि झगडाको लागि आधार बन्न सक्छ। सन्यासको अर्थ यो हो, नगर्दै रहेर पनि जान्नु कि जे पनि भइरहेको छ त्यसमा म पनि छु, त्यसबाट म बच्न सक्दिन, म उम्कन सक्दिन, त्यसमा म पनि भागीदार छु अनि जिम्मेवार पनि छु, हुने नै छु, किनकि म एक भाग हुँ। अनि जेसुकै पनि म गर्नेछु त्यसबाट विराट फल आउनेछ। यदि जातीय लडाई, धार्मिक झगडा, सामाजिक कलह या राजनैतिक द्वन्द्व भइरहेको थियो अनि म छड्के बाटो चुपचाप निस्किएँ, तब केही अरू गर्न नसके पनि म सम्झाउन अनि रोक्न त सक्थेँ। मैले सम्झाइन, मैले रोकिन पनि। मेरो नसम्झाउनु, नरोक्नु पनि मेरो कर्म हो अनि कृत्य हो। नसम्झाउनु र नरोक्नु पनि जिम्मेवारी मेरो हो। प्राय जसो मानिसहरू जसलाई सन्यास ठान्छन् त्यो सन्यास होइन, त्यो त विरक्ति हो। अनि जसलाई भगवान श्री कृष्ण सन्यास भन्दछन् त्यो अत्यन्त कठिन हिसाब, त्यो अनासक्त व्यक्तिको स्थिति हो। त्यसले यस्तो भन्छ कि जे म गरिरहेको छैन त्यसको लागि पनि म जिम्मेवार छु, किनकि म पनि छु अनि चेतना अन्ततः संयुक्त छ, एकत्रित छ अनि संगठित छ। के तपाईले पानीको लहरहरू देख्नु भएको छ? खोलामा, नदीमा, तालमा या समुद्रमा? तर सायद नै तपाईलाई थाहा भएको होला, लहरहरू आउँदै गरेको जस्तो लाग्छ, तर आएको भने चाहिँ हुँदैन। तपाई भन्नुहोला, यो कस्तो कुरा गर्नुभएको हो? लहरहरू लस्कर भएर आउँछन्। लाग्छ कि लहर कोसौं टाढादेखि आइरहेका छन् अनि तपाई नुहाई धुहाई पनि गर्नुहुन्छ त्यस लहरमा। खोला, नदी, तलाउ या समुद्रको किनारमा बसेर तब तपाई मेरो कुरा कसरी मान्नु होला कि आइरहेका हुँदैनन् भनेर? तर जसले जानेको हुन्छ पानीलाई, अर्थात् नदी या समुद्रलाई, उसले भन्ने छ कि कुनै लहर आउँदैन, केवल एक लहरले अर्को दोस्रो लहरलाई उठाएर धकेल्छ। त्यो कोसौं टाढाको लहर यस किनारसम्म आइपुग्नै पाउँदैन, आउँदै आउँदैन।
त्यो कोसौं टाढाको लहर जब उठ्छ तब त्यसको सँगै खाल्टो पैदा हुन्छ, डुँड जस्तै, केराको सुत्ला जस्तै अनि मकैको खोसेला जस्तै। त्यही खाल्टोको कारण जहाँ खाल्टो सकिन्छ त्यहाँ अर्को लहर पैदा हुन्छ। आफू उठ्नाले त्यो लहरले हजारौं लहरहरूलाई आफू सँगसँगै उठाउँछ अनि हिँडेको जस्तो लाग्छ, तर त्यो हिँडेको भने होइन। त्यो लहरको हजारौं धक्काको कुनै एउटा धक्का चाहिँ किनारमा आइपुग्छ। जब तपाईँ नदी वा समुद्रमा त्यसको किनारमा नुहाउनुहुन्छ, स्नान गर्नुहुन्छ, पौडी खेल्नुहुन्छ, तब त्यहाँ तपाईको पासमा त्यो सयौं कोसौं टाढादेखि आउँदै गरेको लहर आएको भने होइन, बस मात्र सागरको, नदीको, तालको या खोलाको छाती काँपेको। त्यो उठ्नुको कारण अझ झन कम्पन आउँछ, त्यो चाहिँ तपाईको पासमा आउँछ। काँप्दै गरेको जुन लहरहरूलाई तपाईँ देख्नुहुन्छ त्यो यति विधि अविच्छिन्न हुन्छ, त्यो यति धेरै कन्टिन्युअस हुन्छ कि तपाईँ एकदम नै त्यसलाई छुट्टै गर्न नै पाउनुहुन्न कि यो लहर वास्तवमै आइरहेको हो। तर यदि यस किनारसम्म आउँदै गरेको लहरबाट कुनै व्यक्तिको डुबेर मृत्यु भयो भने तब कोसौं टाढा उठेको लहरलाई के तपाईँ जिम्मेवार ठहराउन सक्नुहुनेछ कि तिमी जिम्मेवार छौ? तर त्यस लहरले भन्नेछ, मैले डुबाएको होइन, म त गएकै छैन त्यो किनारमा कहिले, म त सधैँ यही छु। मेरो हुनुमा र त्यस व्यक्तिको डुबेर मर्नुमा कोसौंको दूरी छ। नै होइन होइन, भगवान श्री कृष्ण भन्छन् कि यदि त्यो लहर सन्यासी हो भने उसले भन्ने छ कि मैले डुबाएको हो, किनभने म समुद्रको एक हिस्सा हुँ, एक अंग हुँ। त्यस किनारमा गए या गइन, प्रश्न यो होइन। त्यस किनारमा जुन लहर गएको छ त्यसमा पनि मेरो उपस्थिति छ, मेरो हुनु छ अनि मेरो पनि हात छ। यस जगतमा कहीं पनि केही घटेको छ, सन्यासीले त्यसमाथि आफ्नो पनि हुनु मान्दछ, आफूलाई कर्ता मान्दछ जुन उसले गरेको नै छैन। यो अत्यन्त कठिन कुरा हो। कर्म गर्दै रहेर पनि आफूलाई अकर्ता मान्नु र ठान्नु भने चाहिँ यति कठिन छैन। यद्यपि एउटा सिक्काको दुई पाटाहरू, तर सन्यासको यो दृष्टि हाम्रो सोचाइमा छैन। सन्यासको सम्बन्धमा हाम्रो यति नै मात्र दृष्टि छ कि जसले छोडेर हिँड्दछ, जसले भन्छ अब मैले छोडी नै दिएँ, तब मेरो के जिम्मेवारी छ? जब मैले छोडी नै दिएको छु भने मेरो कस्तो जिम्मेवारी? तर यो समस्त जगत सिंगो समुद्रको छातीमाथि उठेको लहरहरू जस्तै हो। अब यस्तो स्थितिमा कुनै लहरले यस्तो भन्न सक्दैन कि म जिम्मेवार छैन। जुन श्रृंखला, जुन साइकल बनिरहेको छ त्यसमा जिन्दगी बडो अप्ठ्यारो छ, कठिन अनि जटिल पनि छ। जिन्दगीमा पनि चेतनाको समुद्रमा लहरहरू छन्, जस्तो कि म कुनै शब्द बोल्दैछु, तपाई पनि बोल्दै हुनुहुन्छ, जो कोहीले पनि बोल्छ, अनि भोलि हामी मध्ये कोही पनि यस पृथ्वीमाथि रहन्न र पनि त्यस शब्दको परिणाम अनन्त कालसम्म यस जगत रूपी समुद्रमा तरंगित भई नै रहनेछ। अनि को होला जिम्मेवार?
यदि हामी मध्ये चाहे म बोल्दिन या तपाई बोल्नुहुन्न, हामी सबै चुपचाप उभिरहन्छौं, तर पनि मेरो चुप या तपाईको चुपको परिणाम यस विराट जगतमा अनन्त कालसम्म प्रभावी हुँदै रहनेछ। अब भन्नुहोस्, को होला जिम्मेवार अनि को नहोला जिम्मेवार? म नरहुला, तपाई पनि नरहनु होला, यस्तो हुन सक्छ? हुन्छ नै। जस्तो कि जुन लहरको धक्काले त्यो किनारमा लहर उठ्यो, त्यो लहर अब अहिले नहोस् अनि व्यक्ति डुबेर मर्यो, तब त्यो लहरले भन्ने छ कि न त म किनारमा गएँ, अनि जति बेला व्यक्ति डुबेर मर्यो त्यस बेला त म छँदै नै थिइन, म त विदा भइसकेको थिएँ। तब त तपाई त्यस लहरलाई कुनै अदालतमा जिम्मेवार ठहर्याउन सक्नुहुने छैन, कुनै मुद्दा मामिला चल्न सक्ने छैन। तर याद रहोस्, भगवान श्री कृष्णको अदालतमा भने त्यो लहर पनि जो मेटिसकेको छ, रुग्ण भाषामा भन्ने नै हो भने जो मरिसकेको छ, मुद्दामा फस्नेछ। किनभने भगवान श्री कृष्ण भन्ने छन् कि तेरो हुनु या नहुनुले दुवै अर्थमा यस विराट जाललाई जन्म दिन्छ। यसमा त भागीदार छस् नै। यसकारण नगर्दै रहेर पनि जान्नु कि गर्दै रहेको छु, यो एउटा बाटो हो। यसको अर्थ सन्यास हो। अनि यस्तो व्यक्ति सन्यासी होइन जसले भन्छ कि मेरो कुनै हात छैन। अहिले भर्खरसम्म यस पृथ्वी, समग्र पृथ्वीमाथि 7 अरब भन्दा माथिको संख्यामा मानिस जातिको आबादी छ, बसोबास छ। अहिले यो मानिसको आबादी रहेको सिङ्गो पृथ्वी नै कोरोना नामको महामारीबाट गुलाम छ, अर्थात् दास बन्न पुगेको छ। यो परिस्थिति र दुर्घटनाको सृजना हुनुमा एक व्यक्तिले अर्को व्यक्तिलाई र एक देशले अर्को देशलाई दोषारोपण गरिरहेका छन्। यस दोषारोपणको भाव नै आज यस पृथ्वी र पृथ्वीमाथिको सिङ्गो मानव आबादीलाई गुलाम यानी दास बनाउनमा सहयोगी छ। यस परिस्थिति एवं दुर्घटनाको जिम्मेवारी समस्त मानव जातिको हो। कोही पनि यस जिम्मेवारीबाट लुक्न, भाग्न र बच्न सक्दैन। तर पनि प्रत्येक व्यक्ति जिम्मेवारीबाट पन्छिरहेको छ। यदि यस पृथ्वीमा मानिसको यो भीडभित्र कोही सच्चा सन्यासी छ भने ऊ कुनै पनि जिम्मेवारीबाट भाग्ने छैन। किनकि सन्यासीको अर्थ नै यो हो कि जे अर्कोको जिम्मेवारी छ त्यो मेरो पनि हो, त्यो जुन अर्कोको त्रुटि छ त्यो पनि मेरो हो, त्यो जुन अर्कोको दोष छ त्यो पनि मेरै हो, त्यो जुन अर्कोको पाप हो त्यो पनि मेरो हो, त्यो जुन अर्कोको पुण्य हो त्यो पनि मेरो हो। किनभने हामी अलग, भिन्न र छुट्टै कहाँ हौ र? यदि अर्को नहोस् र पनि म नगर्दै रहेर पनि कर्ता हुँ, जिम्मेवार हुँ, जवाबदेही। अनि यो अत्यन्त रमाइलो र रोचक कुरो हो कि यदि नगर्दै रहेर पनि कोही कर्ता होस् तब अनासक्त हुनेछ। किनभने अब त आफ्नो कर्म र अनि अर्काको कर्मको बीचमा कुनै पनि दूरी रहेन। अब म केलाई छोडौं अनि केबाट भागौं? यदि म चोरी नगरौं तब पनि कुनै फरक पर्दैन। बाटोमाथि, यो माटोमाथि चोरी चलि नै रहन्छ। म चोरी गरौं तब पनि केही फरक पर्दैन।
अनि त अब यसलाई म आफ्नो भनौं, यसको कुनै अर्थ रहेन। यदि सबै थोकको म भागीदार हुँ, सबै पाप मेरै हो, सबै पुण्य मेरै हुन्, सबै युद्ध मेरा, सबै शान्ति मेरो, अनि त अब म केलाई छोडौं अनि केलाई समातौं? अब समात्नु नसमात्नुको कुनै प्रश्न नै रहेन। सबै हात मेरा। यी दुवै हातहरूलाई यदि छोडेर भागेर पनि जाउँला तब के नै फरक पर्ला? अनि सबै आँखाहरू यदि मेरा हुन्, तब यदि मैले आफ्ना दुवै आँखाहरूलाई फोरी पनि दिए तब के नै फरक पर्ला? र अनि यदि सबै घरहरू मेरा हुन्, तब म एउटा घरलाई छोडेर जंगल गए भने तब के फरक पर्ला? सन्यासको अर्थ हो कि यो जुन कर्मको विराट साइकल छ, यो जुन चक्रव्यूह छ, यो जाल छ जुन, यसमा हामी भागीदार छौं। हामी यसको अंश हौं। यसकारण नगर्दै रहेर पनि जान्नु कि म गरिरहेको छु। यसको ठीक अर्को रूप भगवान श्री कृष्ण भन्छन्, गर्दै रहेर पनि जान्नु कि म गरिरहेको छैन। अब त यो पनि अप्ठ्यारो र कठिन जस्तो लाग्नेछ। यस कुरालाई थाहा पाइसकेपछि यो अझ अरू अप्ठ्यारो र कठिन हुनेछ। यस्तो साधारण त यो सरल जस्तो लाग्छ। मानिस भन्छन् कि हामी अभिनेता बनेर यो गर्न सक्छौं, तर अत्यन्त कठिन छ कुरा यो पनि। सत्य त यो हो कि जो अभिनेता हुन्छ ऊ पनि कैयौं पटक चुक्छ अनि कर्ता हुन जान्छ। अभिनय गर्दाको बखतमा पनि कैयौं पटक चुक्छ अनि कर्ता हुन पुग्छ। अभिनय जुन व्यक्ति गर्छ ऊ जब आफ्नो अभिनयमा पूर्णतया लीन हुन जान्छ तब उसले यो बिर्सन्छ कि म अभिनय गरिरहेको छु। त्यसपछि त ऊ त्यही हुन जान्छ जे उसले गरिरहेको छ। तब ऊ आविष्ट हुन पुग्छ, तब ऊ अभ्यास हुन पुग्छ, तब ऊ त्यही हुन्छ जे ऊ गरिरहेको छ। यो अभ्यासलाई थोरै थाहा पाएर अघि बढ्नु उत्तम हुने जस्तो लाग्छ। अभिनेताको अभ्यास, किनभने जब अभिनेतालाई अभ्यासले समातोस्, भ्रमले समातोस् कि म यही भए, तब हामी जे जिरहेका छौं अनि फेरि हामी अभिनेता भयौं कसरी? जस्तो कि भगवान रामको पत्नी सीता हराइन् भने तब राम अभिनेता कसरी हुनेछन्? यदि रामलीलाको नाटकमै पनि सीता हराइन् भने राम अभिनेता कसरी हुनेछन्? यदि नाटक रामलीलामा पनि सीता हराउँछिन् अनि नाटक रामलीलामा बनेको रामको पनि आँखाबाट असली आँसु आउँछ कैयौं पटक, किन नआउँदो होला? जबकि हेर्नेवाला दर्शकको आँखामा आँसु आउँछ जसले रामलीला हेरिरहेको हुन्छ, जो कि राम पनि बनेको छैन। जब ऊ रुन थाल्छ भने तब त जो साँच्चीकै राम बनेको छ त्यहाँ उसको स्थिति त अझ झन गहिरोमा छ। ऊ त दर्शक पनि होइन, कर्ता चाहियो। अभिनेता नै सही, तर गरिरहेको छ। यदि उसको सीता हराउँछिन् अनि ऊ रुन थालोस् र आँसु केही बेरकै लागि मात्र भए पनि असली आँसु हुन गएको होस् तब कुनै आपत्ति होइन। हुन्छ यस्तो, अभिनेताले पनि बिर्सन्छ छेडभरको लागि कि म अभिनय गरिरहेको छु। हेर्नुस्, हामी त अहिले नाटकमा होइन, जीवनमा छौं। जीवनमा यो जान्नु कि हामी अभिनय गरिरहेका छौं यो अत्यन्त अप्ठ्यारो र कठिन अनि आर्दुअस कुरा हो। तर यदि जे हामी
गरिरहेका छौं त्यसलाई हामीले उचित ढंगले ठीकसँग चिन्न पायौं भने तब तत्काल देखा पर्न थाल्नेछ कि हामी यो अभिनय गरिरहेका छौं। तपाई गरिरहनु भएको छ भनिरहनु भएको छ त्यो के हो अनि मात्र तपाई अभिनयलाई चिन्नु हुनेछ र जान्नु हुनेछ। म प्राय सुगारामको सम्बन्धको घटना भन्ने गर्दछु। एक राजाको पत्नीसँग उसको प्रेम थियो। एक दिन ऊ विदा भइरहेको थियो किनकि ऊ अर्कै गाउँमा बसाई सर्दै थियो। अनि सुगारामले राजाको पत्नीसँग भन्छ कि तिमी बिना म कसरी बाँच्न सकुला, एक क्षण बिताउन मुस्किल हुनेछ। तिमी भन्दा धेरै सुन्दरी, तिमी भन्दा उच्च प्रेमी कोही पनि छैन। त्यो स्त्री सुगारामको यस्तो कुरा सुनेर रुन थाली। अनि सुगारामले फर्केर हेर्यो र भन्यो कि माफ गर, यो कुरा मैले अर्की स्त्रीलाई पनि भनेको छु। तिनीहरूसँग पनि मैले यही नै कुरा भनेको छु कि तिमी बिना म पल भरि पनि रहन सक्दिन। तर म त छु अनि म रहने छु किनकि भोलि मैले फेरि कुनै अर्की स्त्रीसँग पनि भन्ने मौका आउन सक्छ। अनि यो त मैले सबै स्त्रीहरूसँग भनेको छु कि तिमी भन्दा सुन्दर कोही पनि नै छैन। यसपछि त्यो स्त्री अत्यन्त रिसाउँछ, ऊ असाध्य दुखी हुन्छ। अनि सुगाराम हाँस्दै भन्छ, म त केवल मात्र ठट्टा गर्दछु। त्यो स्त्री अनि फेरि खुसी भइहाल्छ। अब यो जुन मानिस हो सुगाराम, यो मानिसले बुझ्न सक्छ कि जिन्दगी अभिनय हो। यो मानिसले चिन्न र जान्न सक्छ कि जिन्दगी अभिनय हो। तर त्यो स्त्रीलाई भने चिन्न, जान्न र बुझ्न अति नै कठिन हुनेछ कि जिन्दगी अभिनय हो। तर यस्तो चाहिँ भने होइन कि अभिनय हुनाले जिन्दगी खराब हुन्छ। सत्य त यो हो कि अभिनय हुनाले जिन्दगी अत्यन्त कुशल चाहिँ हुन जान्छ। यसकारण भगवान श्री कृष्ण भन्छन्, योग त कर्मको कुशलता हो। वास्तवमा जब जिन्दगी अभिनय हुन जान्छ तब विषाद बिलाउँछ, पीडा भाग्छ, काँडा हराउँछ, फूल नै मात्र रहन्छ।
जब जिन्दगीमा अभिनय नै गर्नु छ भने क्रोधको लागि किन गर्नु? क्रोध गर्नु पागलपन हो, अबुझपन हो। जब अभिनय नै गर्नु छ भने प्रेमको नै गरिएको हुन सक्छ। क्रोधको अभिनय गर्नुको के अर्थ, के उपलब्धि अनि के प्रयोजन? जब अभिनय नै गर्नु छ भने अनि फेरि क्रोधको त केवल पागलले नै अभिनय गर्नेछन्। जब अभिनय नै गर्नु छ भने प्रेमको नै हुन सक्छ। जब सपना नै देख्नु छ भने दीनता दरिद्रताको किन देख्नु? राजा हुने वा राजा भएको देख्न सकिन्छ। आफ्नो कृत्यहरूलाई चिहाई चिहाई हेर्नाले सनै सनै अर्थात् बिस्तार बिस्तार थाहा चल्छ कि म अभिनय गरिरहेको छु। पिताको अभिनय गरिरहेको छु, पुत्रको अभिनय गरिरहेको छु, माताको अभिनय गरिरहेको छु, पत्नीको अभिनय गरिरहेको छु, पतिको अभिनय गरिरहेको छु, प्रेमीको अभिनय गरिरहेको छु, मित्रको अभिनय गरिरहेको छु, हरेक नाता सम्बन्धको अभिनय गरिरहेको छु। यो देखा पर्नु पर्दछ। यसलाई तपाईं एक एक कृत्यलाई अणुमा समात्नुहोस्, एक एक कृत्यलाई एटोमिकल्लीमा राख्नुहोस् र अनि हेर्नुहोस् कि के भइरहेको छ। अनि तपाईं असाध्यै हाँस्नुहुनेछ। अनि हुन सक्छ बाहिर बाहिर आँसु झरिरहेको होस् तर भित्र हाँसो आउन सुरु होस् कि यो म के गरिरहेको छु। हुन सक्छ बाहिर अरू नै कोही केही भइरहेको होस्, भित्र चाहिँ अर्कै केही हुन सुरु भइजाओस्। त्यसपछि तत्काल तपाईं यस स्थितिलाई बुझ्न र जान्न समर्थ हुन थाल्नुहुनेछ। जसै जसै यो सफा अनि स्पष्ट हुनेछ त्यसै त्यसै जिन्दगी अभिनय हुन जानेछ। एक दिन एउटा फकीर मरिरहेको थियो। मर्दै गरेको बेलामा उसले आफ्ना मित्रहरूलाई सोध्यो कि मलाई केही बताऊ, किनकि मर्न त धेरै मरेका छन्, म पनि मर्न चाहन्छु, तर कुनै नयाँ ढंगले मरौं। कहिलेसम्म पुरानै ढंगले मर्दै रहने? उसका मित्रहरूले भने कि तपाई कस्तो अनौठो कुरा गर्दै हुनुहुन्छ, मर्नु कुनै ठट्टा हो र? त्यो फकीरले भन्यो कि तिमीले कहिल्यै कुनै मानिस हिँड्दा हिँड्दै मरेको सुनेका छौ? हिँड्दै गरेको होस् अनि मरेको होस्? मित्रहरूले भने त्यस्तो त सुनेको छैन। अनि त्यत्तिकैमा एउटा बुढा मानिसले भन्यो कि यस्तो कथा चाहिँ मैले सुनेको छु। एक पटक एउटा फकीर हिँड्दै गर्दा मरेको थियो। त्यो मर्न लागेको फकीरले भन्यो कि फकीर नै हिँड्दै गरेर त मर्न सक्छ, मर्यो होला। यो ढंगलाई छोड। तिमीले कहिल्यै कसैलाई उभिएर ठिङ्ग उभिएर मरेको सुनेका छौ? मित्रहरू मध्येको एउटाले भन्यो कि छु, मलाई यस्तो थाहा छ कि एउटा मानिस एक पटक ठिङ्ग उभिएर मरेको थियो। अनि त्यो फकीरले भन्यो जो ढंगले जिरहेको हुन्छ त्यो नै ढंगले मर्दछ, मर्न सक्छ। ठिक छ, तिमीले कहिल्यै सुनेका छौ कि कुनै मानिस शीर्षासन गर्दै गरेर मरेको होस्? ती मित्रहरूले भने न त सुनेका छौ, न त यो सोच्न नै सक्दछौ, न यो कल्पना नै गर्न सक्दछौ। शीर्षासन गर्दै गरेर कोही कसरी मर्ला? तब त्यो मर्दै गरेको फकीरले भन्यो त्यसो भए यो चाहिँ ढंग मेरो आफ्नो लागि उचित हुनेछ। अनि त्यसले शीर्षासन लगाएर उभियो र अनि मर्यो।
त्यसपछि त त्यो आश्रममा ठूलो समस्या उब्जियो। त्यो आश्रममा ठूलो कठिनाई पर्यो, किनकि त्यसलाई तल जमिनमा सुताउने कसरी असाध्य डराउन लागे सबै। यसै पनि त्यो मानिस खतरनाक देखियो कि जो शीर्षासन लगाएर भन्छ कि ठीक छ शीर्षासन लगाएर मर्छु, यो पनि थाहा छैन कि मर्यो वा जिउँदैछ, या अर्थोकै केही पो भएको पो हो कि। सबै तरिकाले चेक जाँच गरेपछि थाहा भयो कि न श्वासको आवागमन छ न त धड्कनको नै अत्तो पत्तो छ। अनि गम्भीर हुन जानेछ, किनकि कर्ता बन्ने छ नै अभिनयको कर्ता हुन जानेछ। भगवान श्री कृष्ण यो भनिरहेका छैनन् कि तिमी अभिनय गर, भगवान श्री कृष्ण यो भनिरहेका छन् तिमी जे गर्दछौ त्यो म जान्दछु कि त्यो अभिनय हो। तिमी पनि जान, तिमी पनि थाहा पाऊ, तिमी पनि चिन, तिमी पनि खोज, अनि जुन दिन देखिनेछ कि
त्यो अभिनय हो। त्यसै दिन तिमी गर्दै गरेर पनि अकर्ता हुन जानेछौ। त्यो दिन ढङ्गको कुरा हो। यसरी यसलाई दुई भागमा बाँडिदिए भगवान श्री कृष्णले, निष्काम कर्मीका लागि अनि सन्यासीका लागि। यो ढङ्गको कुरा हो। यो कसको के रुचि छ यो नै कुरा हो। कोही गर्दै रहेर पनि नगर्नेवाला हुन जानेछ, कोही नगर्दै रहेर पनि गर्नेवाला हुन जानेछ। यो दुई किसिमका मानिसहरू छन् जगतमा। यो हाम्रो प्रकारको कुरा हो। जस्तो कि पुरुषको लागि सहज एवं सरल हुनेछ कि ऊ गर्दै रहेर पनि नगर्नेवाला होस्। स्त्रीको लागि सहज एवं सरल हुनेछ कि ऊ नगर्दै रहेर पनि गर्नेवाली होस्। यो व्यक्तिको प्रकारको फरक हो। स्त्रीको जुन चित्त छ त्यो निष्क्रिय छ, प्यासिभ छ। पुरुषको जुन चित्त छ त्यो सक्रिय छ, एक्टिभ छ। पुरुषको जुन चित्त छ त्यो गर्नेवालाको छ, स्त्रीको जुन चित्त छ त्यो नगर्नेवालाको छ। स्त्रीलाई यदि केही गर्नु पनि होस् तब ऊ नगर्नुको ढङ्गले गर्दछ। पुरुषलाई केही नगर्नु पनि होस् तब ऊ गर्नेवाला झैं गरी हमला गरिदिन्छ। मुष्ट विभाजन गरिरहेको छु। मुष्ट यसकारण भनेको छु कि पुरुषहरूमा कैयौं स्त्रैण चित्त मानिस छन् अनि स्त्रीहरूमा कैयौं पुरुष चित्त मानिस छन्। स्त्रीले केही गर्न पनि चाहन्छन् भने उसको सारा व्यवस्था नगर्नुको हुनेछ। यदि उसले कसैलाई प्रेम पनि गर्दछ भने पनि देखाउन चाहन्न कि प्रेम गर्दछ, प्रकट पनि गर्न चाहने छैन कि ऊ प्रेम गर्छ। सबैतिरबाट लुकाउने छ। यस प्रेमलाई उसले नगर्नु बनाउने छ। र अनि पुरुषले यदि प्रेम नगरोस् पनि तब पनि उसले अनेकौं उपाय गरेर भए पनि प्रकट गर्नेछ कि चारैतिरबाट बादलले घेरे झैं घेर्नेछ अनि प्रेमको वर्षा गरिदिनेछ कि म प्रेम गर्छु। पुरुष र स्त्री चित्तको कारण नै दुई प्रकारको नै चित्त छ जगतमा, स्त्रीहरू र पुरुष। म भनिरहेको छैन स्त्री चित्त अनि पुरुष चित्त। यस्ता स्त्रीहरू पनि छन् जसले हमला आक्रमण गर्दछन् प्रेममा, अनि यस्ता पनि पुरुष छन् जसले प्रतीक्षा गर्दछन् प्रेममा। यसमा कुनै अप्ठ्यारो छैन। यी दुई चित्त छन्, स्त्री मन फेमिनिन माइन्ड अनि पुरुष मन मेल माइन्ड। भगवान श्री कृष्णले यी दुई चित्तलाई ध्यानमा राखेर नै दुई भाग गरिदिए। सन्यासको चाहिँ अर्थ एउटा नै छ, भाग दुई छन्। यदि स्त्रैण चित्तको प्रतीक्षारत व्यक्तित्व, समर्पण गर्नेवाला निष्क्रिय मन, पैसिभ माइन्ड यदि यस दिशामा जानेछ तब उसले भन्नेछ कि नगर्दै गरेर पनि नगर्नु नै उसको अवस्था हुनेछ। अनि नगर्नुको बीचमा आफूलाई कर्ता जान्नु उसको अनुभव हुनेछ। यसकारण स्त्री यदि कहिल्यै इनिसिएटिभ लिदिनन्, कुनै चित्तको कुनै पहल गर्दिनन्, यसकारण कैयौं पटक पुरुष धोकामा पर्दछ। तर स्त्री स्पष्ट रूपमा जान्दछ कि पहल उसले नै लिएकी हो, तर उसको पहल प्रतीक्षावाला पहल हो। उसले एक शब्द पनि भन्दिनन् प्रेमको। अनि यदि पुरुषले उसँग प्रेमको शब्द नबोलोस् तब ऊ दुखी हुनेछ। यद्यपि
उसले एक शब्द भनेको छैन, ऊ दुखी हुनेछिन्, किनकि उसको नभन्नुमा नै उसको पहल त जारी छ, बाँकी उसको पहल प्रतीक्षा गर्नेवाली छ। यदि पुरुषले प्रेमको शब्द नभनोस् र सोझै प्रेम गर्न लागोस्, तब कुनै पनि स्त्रीलाई कहिल्यै पनि त्यो मन पर्ने छैन, किनकि उसको प्रेमलाई त्यो स्त्रीले चिन्न नै पाउँदैन। जबसम्म कि ऊ आक्रामक नहोस्, जबसम्म पुरुषको प्रेमले आक्रमण नगरोस्, तबसम्म स्त्री मान्न नै सक्दिनन् कि उसले प्रेम गरिरहेको छ। यसकारण अत्यन्त शान्त पुरुष जसको प्रेम आक्रामक छैन, स्त्रीलाई कहिल्यै तृप्त दिन नै पाउँदैन। अनि यस्तो व्यक्ति पनि जो त्यति मूल्यवान पनि छैन, त्यति अर्थपूर्ण पनि छैन, तर यदि उसको प्रेम आक्रामक बनोस्, तब त्यो स्त्रीको लागि पर्याप्त रस दिन समर्थ हुन्छ, किनकि उसको आक्रमणले बताउँछ कि उसले कति प्रेम गर्दछ। उसको आक्रमण हुनुले बताउँछ कि उसले कति चाहन्छ। स्त्री यदि आक्रामक भई भने तब कुनै पुरुषलाई कहिल्यै तृप्त दिलाउन पाउँदिन, किनकि तब ऊ पुरुष जस्तै हुन जान्छ। यी जुन चित्तको दुई विभाजन छन्, यस विभाजनको कारण दुई भाग छन्। गर्दै रहेर पनि नगर्दै रहेको जान्नु, नगर्दै रहेर पनि गर्दै रहेको जान्नु, यी एक नै सिक्काका दुई पाटाहरू हुन्।